Your Highness Sheikh Tamim bin Hamid, I am extremely happy to welcome Your Highness to Kathmandu. On behalf of the government and people of Nepal and on my own, I express my sincere gratitude to Your Highness for accepting our invitation. It was a long-awaited visit indeed. कतारका अमीर अल थानी र प्रधानमन्त्री दाहाल बीच भेटवार्ता सम्पन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमीर शेख तमिम बिन हमाद अल थानी बीच आज भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहनुभएका कतारका अमीर अल थानी र प्रधानमन्त्री दाहाल बीच आज सोल्टी होटलमा द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा नेपाल र कतारका प्रतिनिधि मण्डल बीच द्विपक्षीय हित, आपसी चासो, सम्बन्ध विस्तार एवं साझा हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सम्बन्धी सल्लाहकार रूपक सापकोटाले जानकारी दिनुभयो। द्विपक्षीय भेटवार्तामा नेपालका तर्फबाट उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायत मन्त्रीहरू हुनुहुन्थ्यो। भेटवार्तापछि दुई देश बीचका सञ्चार, खेलकुद, विज्ञान, प्रविधि, उद्योग, वाणिज्य लगायतका विषयमा पनि सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमीर अल थानी राष्ट्रपति रामचन्द्र पौडेलको आमन्त्रणमा 2 दिने राजकीय भ्रमणका लागि मंगलबार यहाँ आइपुग्नु भएको हो।